ya quiero saber por qué. यो बडा दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर सल्ट ड्रिङ कर्पोरेसन लिमिटेडले जुन यो सहुलियत दरको पसल यो असोज 15 गतेदेखि सञ्चालन गरेको थियो त्यो आज यो मङ्सिर 6 गते चाहिँ समाप्त हुँदैछ र यो सुपात मूल्य पसलबाट करिब 1 करोड भन्दा बढी हाम्रो कारोबार भएको छ र के यसमा चिनी प्रति किलो 70 रुपियाँ र नुन 18 रुपियाँ उपलब्ध गराइआएका थियौँ र यो पसलमा चाहिँ चामल चिउरा सेनिटाइजर साबुन लगायत धेरै उपभोग्य वस्तुहरू हामीले राखेका छौँ र स्थानीय उपभोक्ताहरूको यसमा धेरै कुनो उत्साह हामीले पाएँ 4 किलो चिनी लिएँ 4 पोका नुन लिएँ अन्त फेरि स्वास्थ्य नै हो अब अब यो यस्तो त सधैँ नहोला अब उसले उपसामले भन्दैछन् अब के हुन्छ अब यस्तै भइदियो त हामीलाई त हुन्छ त्यति गर्ने त अझ राम्रो हुन्थ्यो राम्रो हुन्छ नि हौ अब सबै चिनी खाने नै छौँ हामी मान्छेसँग आर्थिक अवस्था छैन रोजगारी छैन अब अहिले छ नि त यो क्वारेन्टाइनले गर्दाखेरि त अब हेर्नुहोस् न झन् बिहाल भएको छ त बिहान के खाउँछ लुगा के खाउँछ टोक्ने हालत भइरहेको छ अब नोकरी छैन केही छैन अनि हामी त्यस्तै अब यो उपभोक्ता यो पनि सामान दिन दिन बढेको छ बढेको छ बढेको बढी अब तेल हेर्ने कहाँ पुगाइदियो अब पहिला 70 रुपियाँ पाउने अहिले 90-95 100 रुपियाँ पुगिसक्यो पुगेको अब खानु त पऱ्यो जस्तै गरी खाने सधैँभरि यस्तो भयो भने जो चाहिँ बजारमा कालोबजारी हुन्थ्यो त्यो रोकिन्थ्यो त्यो चाहिँ यहीँ आउँथ्यो धेरै जस्तो मान्छेहरू अझैसम्म त त्यहाँ सुसुना पनि काटिसकेको छ 7 गतेसम्म के अरे 6 गतेसम्म भने 7 गतेदेखि पसल खोल्ने देखिया छ पसल खोल्ने तर चाहिँ यो रेटमा नपाइने कि मतलब चाहिँ उपचार रेटमा पाइने भन्ने अलग्गै रेट हुन्छ भन्ने देखाएको छ ट्रेडिङमा आज सुपर मूल्य पसल सकिँदैछ नि त सकिँदैछ आज सबैको सबैभन्दा राम्रो रातोपाटी .com